आठौं चलचित्र ब्याचलर बन्टीसम्म आइपुग्दा पनि नायक अनमोल केसीको काम गर्ने शैली फेरिएन। अनमोल केसी जुन कुरामा पहिलो चलचित्र होस्टेलबाट नै अडानमा छन्, त्यही अडान उनको आठौं चलचित्र ब्याचलर बन्टीसम्म आइपुग्दा पनि अगाडि बढ़िरहेको छ। आखिर के हो त्यस्तो अनमोल केसीको अडान जुन आठौं चलचित्रसम्म आइपुग्दा पनि फेरिएन, र उनलाई लिएर निर्माण पक्षले जुन खालका सिनेमाहरू बनाउनको लागि अगाडि बढ़िरहेका छन्, ती सिनेमाहरूमा अनमोल केसीको नै त्यो एउटा जुन स्टाइल छ त्यो स्टाइल नै चल्छ। आजको हिट नेपालमा हुनेछ विशेष खुलासा। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा स्वागत छ। हिट नेपाल सदा सदा तपाईलाई विशेष गरी नेपाली फिल्म इन्डस्ट्री भित्रका विभिन्न गतिविधिहरू जुन हटकेकको रूपमा रहेका हुन्छन् ती हटकेकमा रहेका कुराकानीलाई प्रस्तुत गर्नको लागि सधैँ नै उत्साहक रूपमा अगाडि बढ़िरहेको छ, सधैँ नै उत्सुकताको साथ अगाडि बढ़िरहेको छ। र हिट नेपालको च्यानललाई तपाईँले जुन तरिकाले साथ र माया दिनुभएको छ, जसले गर्दा आज हामी करिब 2 वर्षको नजिक पुग्दै गर्दा 2,10,000 भन्दा बढी सब्सक्राइब प्राप्त गर्न सफल भएका छौं, यो तपाईँकै माया हो, तपाईँकै साथ हो। यसको लागि पनि हामी तपाईँ प्रति विशेष आभार व्यक्त गर्न चाहन्छौं। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी नेपाली सिनेमा इन्डस्ट्रीका सुपरस्टार नायक अनमोल केसीको एउटा शैलीको बारेमा कुराकानी गर्दैछौ, र अनमोल केसीको बारेमा एउटा ब्रेकिङ न्यूज तपाईँलाई प्रस्तुत गर्दैछौ। आउनु शुरूआत गरौं, आखिर त्यो के हो भन्ने कुरा। आदरणीय दर्शकवृन्द, पहिलो चलचित्र होस्टेलदेखि सातौं चलचित्र ए मेरो हजुर 3 सम्म आइपुग्दा नायक अनमोल केसीले एउटा कुरा भने कहिले पनि दोहोऱ्याएका छैनन्, त्यो हो उनले काम गर्ने नायिका हो। अनमोल केसीको चलचित्रमा काम गर्ने जति पनि नायिका छन् ती सबै नायिकाहरू नयाँ हुने गरेका छन्, नयाँ भएको पनि देखिन्छ, जसले गर्दा अनमोल केसीलाई विशेष गरी नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ नायिका भित्राउने नायकको रूपमा पनि लिइन्छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, अनमोल केसी नयाँ नायिकासँग मात्र काम गर्दैनन्, उनले काम गरेका सबै नायिका नेपाली फिल्म इन्डस्ट्रीका लागि नै नयाँ हुने गरेका छन्। तपाईँले जस्तो कि पहिलो चलचित्र होस्टेलमा हेर्नुभयो भने रिस्ता बस्नेत, प्रकृति श्रेष्ठ जो नेपाली सिनेमा इन्डस्ट्रीका लागि नै फ्रेस अनुहार थिए, त्यस्तै गरी तपाईँले दोस्रो चलचित्र अनमोल केसीको जेरीमा हेर्नुभयो भने आना शर्मा जो नेपाली फिल्म इन्डस्ट्रीको लागि नै फ्रेस थिइन्, र अनमोल केसीले त यो चलचित्रमा उनीसँग रोमान्स गरेका नै थिए। त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, अनमोल केसीले काम गरेको चलचित्र गाजलु जसमा नायिका सृष्टि श्रेष्ठ नेपाली फिल्म इन्डस्ट्रीमा भित्रिएकी थिइन्। अनमोल केसीले नयाँ नायिकासँग काम गरेका थिए तर सृष्टि श्रेष्ठ नै नेपाली फिल्म इन्डस्ट्रीको लागि नयाँ नायिका थिइन्। त्यस्तै गरी अनमोल केसीले काम गरेको अर्को चलचित्र ड्रिम्स जुन अनमोल केसीको तेस्रो चलचित्र थियो भने गाजल चौथो चलचित्र थियो, र ड्रिम्समा पनि तपाईँले साम्राज्ञी राजलक्ष्मी शाहलाई देख्न सक्नुहुन्छ, र साम्राज्ञी राजलक्ष्मी शाह नेपाली फिल्म इन्डस्ट्रीका लागि नै नयाँ थिइन्, र अनमोल केसीले पनि नयाँ नायिका भित्र आएका थिए चलचित्र ड्रिम्स मार्फत नेपाली फिल्म इन्डस्ट्रीमा। त्यस्तै गरी तपाईँले पाँचौं चलचित्र क्रिमा हेर्नुभयो भने पनि नायक अनमोल केसीसँग अदिति बुढाथोकीको जोडी जमेको थियो, र अदिति बुढाथोकी नेपाली फिल्म इन्डस्ट्रीको लागि नयाँ थिइन्, र अनमोल केसीले पनि नयाँ नायिकासँग काम गरेका थिए। त्यस्तै गरी तपाईँले छैटौं चलचित्र जुन क्याप्टेन रहेको छ रिलिज हुन बाँकी रहेको छ अनमोल केसीको, र छैटौं चलचित्र क्याप्टेनमा पनि उनले उपासना सिंह ठकुरी र प्रियंका एमबीसँग काम गरेका छन्। प्रियंका एमबी र उपासना सिंह ठकुरी नेपाली फिल्म इन्डस्ट्रीका लागि फ्रेस अनुहार हुन्, र छैटौं चलचित्रमा आइपुग्दा पनि अनमोल केसीले आफ्नो चलचित्रमा कुनै पनि नायिका रिपिट गरेका छैनन् भने कुनै पनि सिनेमा इन्डस्ट्रीमा काम गरिसकेका नायिकालाई आफ्नो फिल्मको नायिका बनाएका छैनन्। त्यसै गरी तपाईँलाई जानकारी गराउँ, सातौं चलचित्र ए मेरो हजुर 3 मा पनि अनमोल केसीको जोडीको रूपमा सुहाना थापा प्रवेश गरेकी छन्, र सुहाना थापा र अनमोल केसीको जुन जोडी छ यसको केही दृश्यको छायाङ्कन भइसकेको छ, र ए मेरो हजुर 3 मा पनि सुहाना थापा नेपाली फिल्म इन्डस्ट्रीको लागि नयाँ नायिका हुन्, र अनमोल केसीले काम गरेको सिनेमाको लागि पनि उनी नयाँ नायिका हुन्। यसरी सातौं सिनेमासम्म आइपुग्दा पनि अनमोल केसीले कुनै पनि सिनेमामा नयाँ नायिका बाहेक अरूसँग काम गरेका छैनन्, र सिनेमा इन्डस्ट्रीमै काम गरिसकेका नायिकासँग पनि उनले काम गरेका छैनन्, जसले गर्दा अनमोल केसी नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ नायिका भित्राउन मात्र होइन नयाँ नायिकालाई स्टार बनाउन पनि माहिर मानिने नायकको रूपमा चिनिन्छन्। अब कुराकानी गरौं आठौं चलचित्रको। आठौं चलचित्रको रूपमा अनमोल केसीले ब्याचलर बन्टीमा काम गर्दैछन्, र ब्याचलर बन्टी जसलाई मिलन चाम्सले निर्देशन गर्दैछन्, दर्शकवृन्द, र मिलन चाम्सले निर्देशन गर्न लागेको यो चलचित्रलाई लिलीबिलीका निर्माता सुदीप खड्काले निर्माण गर्दैछन्, र यो चलचित्र ब्याचलर बन्टीमा अनमोल केसीले साइन गरिसकेको केही समय भयो, र यो सिनेमामा अनमोल केसीको जोडीको रूपमा को नायिका देखा पर्लिन् वा सिनेमा इन्डस्ट्रीमै काम गरिसकेकी तर अनमोल केसीसँग काम नगरेकी नायिका पर्छिन् या अनमोल केसीसँग नै काम गरेकी नायिका पर्सिन भन्ने कुरा पनि एउटा कौतूहलता थियो, र विभिन्न नायिकाहरूको नाम उत्सुकताको साथमा देखिएको थियो, विभिन्न नायिकाहरूको नाम बजारमा चर्चामा थियो, तर यो बीचमा यसको निर्माण पक्षले एकजना मोडलसँग सम्झौता गरेको छ, र ती मोडलसँग एग्रीमेन्ट भएसँगै
आठौं चलचित्रसम्म आइपुग्दा पनि अनमोल केसीको जुन काम गर्ने स्टाइल छ त्यो स्टाइलमा कुनै पनि फेरबदल आएको छैन र अनमोल केसीले काम गर्न लागेको आठौं चलचित्र ब्याचलर बन्टीमा पनि तपाईँले नयाँ नायिका देख्नुहुनेछ जो नेपाली सिनेमा इन्डस्ट्रीको लागि पनि फ्रेस नायिका हुन् र अनमोल केसीले काम गर्न लागेको पनि फ्रेस नायिका हुन्। तपाईँलाई आज हामी यो बारेमा जानकारी गराउँछौं। दर्शकवृन्द, अनमोल केसीले काम गर्न लागेको आठौं चलचित्र ब्याचलर बन्टीमा तपाईँले मोडल उकुसा गिरीलाई देख्न सक्नुहुने भएको छ। मोडल उकुसा गिरीसँग यसको निर्माण पक्षले सम्झौता गरेको छ। निर्माता सुदीप खड्का र निर्माता निर्देशक मिलन चान्सले उकुसालाई फाइनल गरेका छन् र उनीसँग एग्रीमेन्ट गरेको तस्विर तपाईँलाई हामीले यहाँ प्रस्तुत गरिसकेका छौँ। र उकुसा को हुन् तपाईँलाई हामी यसको बारेमा जानकारी गराउँछौ। उकुसाले विभिन्न सौन्दर्य प्रतियोगिता समेत जितिसकेकी छन्। उनी मिस एसिया नेपालबाट बेस्ट पर्सनालिटी बन्न सफल भएकी थिइन्। त्यसै गरी मिस एसियामा मिस ब्युटिफुल आइजको पनि उनले उपाधि जितेकी थिइन्। त्यसै गरी मिस एसिया 2017 समेत उनी विजेता हुन्। दर्शकवृन्द, साथै उनले थुप्रै ऱ्याम सोमा समेत मोल्डिङ गरिसकेकी छन् भने उनले थुप्रै विज्ञापनमा पनि काम गरिसके छन्। तर सिनेमा इन्डस्ट्रीको लागि भने उकुसा नेपाली फिल्म इन्डस्ट्रीको लागि भने नयाँ नायिका हुन्। दर्शकवृन्द, र तपाईँ जानकारी गराउ, यो सिनेमाको छायाङ्कन दशैं लगतै शुरू गर्ने योजनामा रहेका छन् यसका निर्देशक मिलन चाम्स, र यो सिनेमाको छायाङ्कन युरोपका विभिन्न शहरहरूमा हुनेछ। अनमोल केसीको पहिलो सिनेमा हुनेछ जुन सम्पूर्ण रूपमा युरोपमा छायाङ्कन हुनेछ। अनमोल केसीको पहिलो चलचित्र ब्याचलर बन्टी, जसलाई मिलन चाम्स निर्देशन गर्दैछन्, र कमेडी र लभ स्टोरी कथामा यो सिनेमा निर्माण हुने मिलन चाम्सले बताएका छन्। र अनमोल केसीसँग काम गर्न पाउँदा उकुसा पनि निकै उत्साहित रहेकी छन् र थुप्रै टाइटल जितिसकेकी उकुसा मोल्डिङ क्षेत्रमा त चर्चित छिन् नै, अब उनी अनमोल केसीको जोडीको रूपमा अगाडि आएसँगै पनि चर्चामा रहनेछिन् र उनले अनमोल केसीसँग जोडी बाँध्ने पक्का भएको छ। र उकुसा गिरीलाई कति पारिश्रमिक दिएर सम्झौता गरिएको हो त्यसको बारेमा त केही पनि बताइएको छैन, तर पनि अब अनमोल केसीले आठौं चलचित्रमा उकुसा गिरीसँग काम गर्दैछन्। तपाईँलाई अनमोल केसीले काम गर्न लागेको आठौं चलचित्र ब्याचलर बन्टीकी नायिका उकुसा गिरी कस्तो लाग्यो? कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। उकुसा गिरीको यी तस्विरहरू हेरिरहँदाखेरि तपाईँलाई उकुसा गिरी सिनेमा इन्डस्ट्रीको लागि कस्तो होलिन् र अनमोल केसीसँग उनको जोडी कस्तो होला तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। तर हामीले उनको तस्विर हेरिरहँदाखेरि के अड्कल लगाउन सक्यौं भने उकुसा गिरीको जुन सुन्दरता छ त्यो आकर्षक छ, साथमा उनको जुन हाइट छ त्यो अनमोल केसीसँग गजबले मिल्छ। हाइटको कारणले गर्दा पनि उकुसा र अनमोल केसीको जोडी अझै फिट हुने देखिएको छ। र उकुसा गिरी नेपाली फिल्म इन्डस्ट्रीको लागि एउटा नयाँ अनुहार हुन्, तर उनी अनमोल केसीसँग काम गरिसँगै फेरि चर्चामा रहनेछिन्। र ब्याचलर बन्टीले उनलाई नेपाली सिनेमा इन्डस्ट्रीमा सामराजी राज्य लक्ष्मी शाह त्यस्तै गरी सृष्टि श्रेष्ठ जस्तै स्थापित गराउन सक्नेछ भन्ने कुरामा हामी विश्वस्त छौं। यो विषयमा अहिलेसम्म नायक अनमोल केसीले त केही पनि बताएका छैनन्। उनले उकुसा गिरीलाई कसरी हेरेका छन् उनले त केही पनि बताएका छैनन्। तर यसको निर्माण पक्षले भने उकुसा गिरीलाई अनमोल केसीको जोडीको रूपमा फाइनल गरेको छ। तपाईँलाई उकुसा गिरी कस्तो लाग्यो? कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। दर्शकवृन्द, र आजको हिट नेपालमा हामी तपाईँलाई नायक अनमोल केसीसँग चलचित्र ब्याचलर बन्टीमा काम गर्न लागेकी नवनायिका उकुसा गिरीको बारेमा कुराकानी गर्यौं। तपाईँलाई उकुसा गिरी मन पर्यो भने कमेन्ट गर्नुहोला, मन परेन भने पनि कमेन्ट गर्नुहोला। र हिट नेपालको च्यानल तपाईँलाई यस्तै एक्सक्लुसिभ रिपोर्टहरू प्रस्तुत गर्नको लागि निरन्तर रूपमा अगाडि बढेको छ। तपाईँलाई हिट नेपालको च्यानल मन परिरहेको छ भने त्यो पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ हिट नेपालको च्यानललाई। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। र अन्तिममा हामी तपाईँलाई उकुसा गिरीका केही एक्सक्लुसिभ तस्विरहरू यहाँ प्रस्तुत गर्दैछौ। यी तस्विरहरूको साथमा आजको हिट नेपालको रिपोर्टबाट हामी सबै बिदा माग्छौ। जय हिट, जय फिट।